नमस्कार, एबिसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। विभिन्न शङ्का आशंकालाई चिर्दै अब मुलुक निर्वाचनमा होमिएको छ। यही वैशाख 30 गते नेपालका 753वटै स्थानीय तहमा अर्को 5 वर्षका लागि नयाँ जनप्रतिनिधि चुनिँदैछन्। के अब नयाँ जनप्रतिनिधिसँग आशा र अपेक्षा पनि जनताको आउला? के आफ्नो सरकार महसुस नगरेका जनताले अब महसुस गर्लान्? दलीय महत्वाकांक्षा भन्दा जनताका भावनाले स्थान पाउलान् त? अनि दलले ल्याएका घोषणा पत्र पनि कार्यान्वयन होलान्? चुलिँदै गएको असन्तुष्टि अब मतमा देखिएला। लाखौं उम्मेद्वारमा बनेकामा हजारौं छान्न पर्ने पालो अब जनताको काँधमा आएको छ। सधैँ मासु भातमा मत बेचेको आरोप खेपेका जनता त्यो आरोपबाट अब मुक्त होलान् त? आजको एबिसी चेक यिनै विषयमा केन्द्रित छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि 1,47,000 उम्मेद्वार चुनावी मैदानमा होमिएका छन्। उत्साहप्रद रूपमा आएको यो उम्मेदवारीलाई एउटा लोकतन्त्रको सुन्दर पक्ष पनि मान्न सकिन्छ, जसमा विद्रोही शक्ति नेत्रविक्रम चन्द विप्लवदेखि सीके राउत समेत निर्वाचनमा सामेल बन्दै लोकतन्त्रका पक्षलाई थप सुन्दर बनाएका छन्। यद्यपि गठबन्धनले राम्रालाई भन्दा हाम्रालाई र एमाले विवादितलाई प्राथमिकता दिएर उम्मेदवारीको मौका दिएको छ। प्रमुख राजनैतिक दलहरूका यस खालका गतिविधिले भने उति नै विकृति मौलाइरहेको छ। दलहरूले उम्मेदवारीमा श्रीमती छोरा छोरीलाई च्यापेसँगै यसले लोकतन्त्रको सुन्दर पक्षलाई दशकौँदेखि थोरी बनाएको पुनः प्रमाणित भएको छ। एउटा सबल नेतृत्वलाई अगाडि सार्ने भन्दा पनि गठबन्धन पैसा र पावरमा बिकेको कङ्ग्रेस नेताहरू नै बताउँछन्। तपाईले इंगित गर्नुभयो काठमाडौँमा सृजना सिंहले बिचरा दुःख गरे पनि हुन्, नेभी सङ्की पनि हुन्, तर उनी के भइदिनु भने गणेश मानकी बुहारी र प्रकाश मानको श्रीमती भइदिए र त्यसकारणले मान्छेले पचाएन। हेर्नुहोस्, पचाएन र त्यसको रिजल्ट तपाईँले हेरिहाल्नुहुन्छ। त्यस्तै अब चाहिँ रेनु अब यहाँ त के भयो भनेदेखि चाहिँ अब पार्टी केही पनि भएन। पार्टीका नेताहरू कम्पनी मालिकी जस्ता भए, बुझ्नु भएन कि? कम्पनी मालिकी जस्ता भए। प्राली भनेर लेखिदियो हुन्छ भन्ने थाल्यो मैले नि। उनीहरूले डिसिजन गरेपछि सबैले भोट हाल्न पर्छ भने जरुरी छैन। आज स्वतन्त्र उम्मेदवार देख्नु छ, पिटापिट देख्नु भएको छ, मारामार देख्नु भएको छ, यो अझ बढ्दै जान्छ। हेर्नुहोस्, र एउटा कुरा के त भने कार्यकर्ता हो, दलाल होइन। र त कुनै पनि विश्वमा के गर्छ भने एउटा पार्टीको मान्छेले अर्को पार्टीको चिन्हमा भोट माग्दैन। अब हाम्रो यहाँ अनौठो भएको छ। अनौठो के भएको छ भने काङ्ग्रेसले हँसियातौडा भोटाल बन्ने, हँसियातौडावालाले के त भनेको अब के भयो भने यो अब कुनै चुनाव भएन, यो नाटक भयो। यो मनोनयन दर्ता हुँदै जान्छ, असन्तुष्टि बढ्दै जान्छ। अब के त भने असन्तुष्टिको बिउ जोडियो, अब यो सर्वनाशको बाटोमा गयो भन्छु मैले। त्यही हो कुरा। जनतासँग के सोधिँदैन को आउँदा ठिक हुन्छ, के आउँछ भने खल्तीबाट झिकेर के गर्न टिकट दिन्छन्। र त्यो जो चिनिया छ, जसले पैसा खर्च गर्नु त्यसैले टिकट पाएछ। ऊ जनताको मान्छे हो कि होइन भनेर त सोच्ने यहाँ हुनै छैन। त्यस कारणले चाहिँ नि यो त्यत्रो गौण नगर्नु। साथै ऊ आफ्नै मान्छे आछन्, अरू मान्छेको चान्सै छैन यहाँ। जसरी राणा परिवारमा जसरी A क्लास, B क्लास, C क्लास राणा भएको थियो नि, त्यस्तै यहाँभित्र पनि के छ भने त्यही अवस्थामा गयो। तर यो कुनै प्रजातान्त्रिक पनि होइन, लोकतन्त्र पनि छैन, गणतन्त्र पनि छैन। भनिन्छ लोकतन्त्रको सबैभन्दा सुन्दर र सुखद पक्ष भनेकै जनताका लागि जनताद्वारा जनताका निमित्त शासन पद्धति हो। वास्तवमा निर्वाचन जनताको नाडी छाम्ने कडी हो अनि कुनै उम्मेदवार वा राजनैतिक दलको लोकप्रियता परीक्षण गर्ने कसी पनि हो। कुनै पनि शासन व्यवस्था वा राजनैतिक प्रणालीलाई जीवन्त तुल्याउने कानुनी प्रक्रिया नै निर्वाचन हो भने राजनीति भनेको खराब र खतरनाकका बीचबाट राम्रो नराम्रो अनि सही र गलत छुट्याउने कला नै हो। तर जनताको त्यो अधिकारका लागि दलहरूले राम्रा भन्दा हाम्रालाई अगाडि सारेका छन्, जसका कारण आम मतदाताले यिनैमध्ये एकलाई छान्नुपर्ने बाध्यता छ। गठबन्धनबाट अर्थात् नेपाली कङ्ग्रेसबाट प्रकाशमान पत्नी सृजना सिंह काठमाडौँ महानगरको नेतृत्वका लागि अघि सरेकी छिन् र उनले नेतृत्वमा पुगे महिलाको हक हितका लागि बढी जोड दिने अठोट लिएकी छिन्। मेरो प्रमुख मुद्दा महिला नै हुनेछ। महिला, बालबालिका, बच्चा, यो र म एउटा आमा पनि भएको, म एउटा बुहारी पनि भएको, म एउटा दिदी भाउजू सबै चिज हुन्छ। सबै मेरो अवस्था मैले पार गरिसकेको कारणले गर्दाखेरि
म यो काठमाडौँ महानगरलाई म आमा पनि भएर देखाउँछु, म भाउजू पनि भएर देखाउँछु, म दिदी बहिनी भएर देखाउँछु, म बुहारी भएर पनि देखाउँछु। जसरी हामीले घर राम्रोसँग अझ म त अलि म सासू पनि भएको छु, त्यसकारण म सासूको रूपमा पनि म देखाउन चाहन्छु। यसपटकको निर्वाचनमा थरी थरीका उम्मेद्वार चुनिएका छन्, जसमा त्यस्ता केही विवादित व्यक्ति पनि उम्मेद्वार बनेका छन्। काठमाडौँ महानगरमा एमालेले यौन दुर्व्यवहारको आरोप खेपिरहेका केशव स्थापितलाई उम्मेद्वार बनाएको छ। महानगर हाँक्ने सङ्कल्प लिँदै अगाडि बढेका केशव स्थापितले आफूमाथि लागेको यौन दुर्व्यवहारको आरोपलाई हलुक्का ढङ्गले लिँदै हेपा जवाफ दिएका छन्। उक्त आरोपबारे पत्रकारले सोधेको प्रश्नमा उनले आफू जस्तो व्यक्तिबारे समय समयमा चर्चा भइरहने बताएका छन्। उनले म जतिको व्यक्तित्वको विषय उठेन भने म केशव स्थापित नै भएन नि भन्दै यति हलुका जवाफ दिएका छन्, जसको उत्तरले यति बेला महानगर हाँक्ने नेतृत्वमा उठेका स्थापितलाई के आश गर्न सकिएला भन्ने एउटा गहन प्रश्न पनि उब्जाइदिएको छ। मेरो अरू भनाइ छैन, समय समयमा प्रकट हुन्छ क्या, समय समयमा किन प्रकट भइरहेछ होइन, समय समयमा केही इस्युजहरू उठाउँछ। म जतिको व्यक्तित्व उप इस्युज उठेन भने त केशव स्थापित भएन, विवादमा नआउने केशव स्थापित हुन्छ, आइरहनु पऱ्यो क्या होइन। प्रयत्न गरेँ, मलाई त 550 मुद्दा लागेको बेला केशव स्थापितले 5 वटा मुद्दा थपी बक्स्योस् भनेर निवेदनमा हाल्ने मान्छे हो। 5 पुगेन क्या, 555 हुनु पर्यो भनेको स्ट्यान्डर्ड त 555 भन्छ नि। त्यति चुनौती बोक्ने मान्छेलाई अब बाहिर सडकमा चाहिँ केही इस्यु उठ्यो भने त्यति ध्यान दिनु हुँदैन। त्यसो त यसपटकको निर्वाचनका लागि पनि प्राय जसो पुरानै अनुहार दोहोरिएका छन्, जसका कारण 3 दशक बढी राजनीति गरेका अर्थात् निष्ठाको राजनीति गर्ने त्यस्ता नेतालाई भने यसपटकको उम्मेदवारी तथा पार्टीभित्रको अपमानजनक शैलीले भने पक्कै निराश बनाएको छ। यस्तै 1 महिनाको अवधिमा टिकटकै लागि अर्थात् उम्मेदवारी बन्नकै लागि कति नेताले पार्टी छाडे, कति कुन पार्टीमा सिद्धान्त बिर्सेर गए, जनताले आफ्नो ठाउँमा प्रतिनिधित्व गर्न तम्सिएकाहरूलाई देखेकै छन्। यद्यपि सिद्धान्तहीन त्यस्ता नेताले जनताका लागि अब के गर्लान् त भन्ने चाहिँ प्रश्न उब्जिएको छ। जहाँ टिकटकै लागि पार्टी परित्याग गरी एमाले प्रवेश गर्नेहरूलाई एमालेले भने उम्मेदवारीमा त्यस्ता मानिसलाई सहज स्थान दियो। ओलीको आफू खुसी र स्वार्थको निर्णयले वर्षौँदेखि पार्टीका लागि निष्ठाको राजनीति गर्ने नेतालाई भने पक्कै दुखी बनाएको छ। यहाँ शक्ति र पैसाका आडमा सहजै पार्टीमा स्थान पाउने परिपाटी बलियो भन्दै गएको छ। तर यहाँ निमुखा भई मान्छेका लागि राजनीति गर्नेका लागि स्थान नै छैन। त्यही भएर पनि जनताले वर्षौँदेखि स्थानीय सरकारको अनुभूति गर्न पाइरहेका छैनन्। शक्ति र पैसाको आडमा उम्मेदवारी चयन गर्ने पार्टीको रणनीतिले आज निमुखा र भुइँ मान्छेका आवाज सुन्ने जनप्रतिनिधि पाउनै मुस्किल छ। यही भिडमा पुराना अनुहारलाई टक्कर दिँदै नयाँ जोस जाँगरका साथ देशको मुहार परिवर्तन गर्ने अठोटका साथ युवा नेतृत्व पनि स्थानीय निर्वाचनमा होमिएका छन्, जहाँ पार्टीगतभन्दा बढी स्वतन्त्र उम्मेदवारको सङ्ख्या उल्लेख्य रहेको छ। कम्पनीको सिइओ अथवा एक्जिक्युटिभ पोस्ट जस्तो कुरा हो मेयर भनेको। मेयर भइसकेपछि त्यो व्यक्तिले शिक्षा, स्वास्थ्य, इन्फ्रास्ट्रक्चर, वेस्ट म्यानेजमेन्ट, व्यवस्थापन होइन, ठाउँको ब्रान्डिङदेखि लिएर सबै कुराको ज्ञान चाहिँ राख्नुपर्छ। अथवा त्यो ज्ञान पुरै सबै कुराको नभए पनि तपाईँको कन्सल्टेन्ट टिमहरू जुन हुन्छ नि, त्यो कन्सल्टेन्ट टिमहरूबाट आएको एउटा रोडम्याप, एउटा डिजाइन, एउटा सल्लाह, एउटा सुझावहरूलाई चाहिँ बुझ्न सक्ने व्यक्ति भयो भने चाहिँ एउटा पालिका, नगरपालिका, गाउँपालिकामा काम गर्न सक्छ भन्ने बुझाइयो। जुन चाहिँ तपाईँको राजनीतिक पार्टीको ब्याकग्राउन्डबाट आउँदाखेरि चाहिँ त्यो अलिक गाह्रो हुन्छ, किनभने राजनीतिक पार्टीबाट प्रोसेस नै छ, त्यो प्रोसेसमा नै अलिकति थोरै फल्ट छ जस्तो लाग्छ। किनभने तपाईँको लबिङ गर्दाखेरि पैसा खर्च हुने, नेताहरूको चाकरी गर्नुपर्ने, अथवा तपाईँको एउटा पैसा, एक लेभलको पैसा खर्च गरिसकेपछि त्यो मेयर भइसकेपछि त्यो पार्टीको लागि थोरै पैसा कमाइदिनु पर्ने हुनसक्छ, आफ्नो कार्यकर्ताहरूलाई चाकरी दिनुपर्ने हुनसक्छ, अथवा आफूलाई सहयोग गर्ने व्यापारीहरूलाई फेरि उनीहरूको लागि नयाँ पोलिसीहरू, जग्गाहरू सस्तोमा लिज दिनुपर्ने हुनसक्छ। त्यो चिजहरूको बन्धनमा बसेर चाहिँ मेयरले काम गर्न सक्दैन। त्यही भएर एउटा स्वतन्त्र व्यक्ति त्यो ठाउँमा पुगिसक्यो भने चाहिँ पुगेपछि के हुन्छ भन्दाखेरि आफ्नै कार्यालयमा कुनै जस्तै पार्टीका मान्छे भयो भने आफ्नो पार्टीको भए
कारबाही गर्न नसकिने स्थितिहरू धेरै नगरपालिकाहरूमा देखिन्छ अथवा विरोधी पार्टीका भए भने जे राम्रो काम गरे पनि त्यो पार्टीलाई विरोध नै गर्नुपर्ने जस्तो देखिँदाखेरि यो सिन्डिकेटलाई ब्रेक गर्नलाई चाहिँ स्वतन्त्र व्यक्ति त्यो पोजिसनमा पुग्यो भने उसको लागि आफ्नो पार्टी भन्ने पनि हुँदैन, अर्काको लागि अर्को पार्टी भन्ने पनि हुँदैन, कसैलाई विरोध पनि गर्न पर्दैन, कसैलाई बिना कारण समर्थन पनि गर्न पर्दैन र काम मात्रै गर्न सक्छ। उसले राजनीतिभन्दा विकास गर्न सक्छ भनेर महिलाको आवाज हुँ म काठमाडौँ महानगरपालिकालाई सांस्कृतिक बनाउनु पर्छ भन्ने संस्कृति प्रेमी, सांस्कृतिक अभियन्ता, सामाजिक अभियन्ता सबैजनाको आवाज हुँ म। र सँगसँगै हरेक काठमाडौँ बासिन्दा जसले काठमाडौँलाई आफ्नो घर ठानेको छ, कर्मथलो ठानेको छ र काठमाडौँलाई विकास गर्न एकजना व्यक्ति होइन सबै टिम मान्नुपर्छ, अघि बढ्नुपर्छ भन्ने हरेक काठमाडौँवासीको आवाज हुँ। र यस अर्थमा पनि म जित्नुपर्छ र जित सुनिश्चित छ। यहाँहरू सबैजनालाई फेरि आग्रह गर्न चाहन्छु, जित भनेको जित मात्र होइन, जित पछिको कार्य हो, त्यसको लागि पनि हामी तयार छौँ। जित पछि के गर्ने अठोट छ यहाँको? हामीले प्रतिबद्धता पत्रमा सुरुदेखि भनिरहेका छौँ काठमाडौँलाई अब धेरै लामो कुरा गर्नलाई अहिले समय पनि छैन। प्रतिबद्धता एकचोटि विनम्र अनुरोध सबैजनाले पढ्नु होला। मत खसाल्नुको अगाडि हामीले प्रतिबद्धता पढ्न जरुरी छ र त्यसको साथसाथै काठमाडौँलाई कस्तो बनाउने, काठमाडौँलाई स्वच्छ बनाउने, काठमाडौँलाई कस्तो बनाउने, सांस्कृतिक बनाउने, काठमाडौँलाई हराभरा बनाउने, काठमाडौँलाई व्यवस्थित बनाउने, जीवन्त बनाउने, तपाईँ हामी सबैजना काठमाडौँमा बस्नलाई लालायत हुने सहर बनाउने हो। काठमाडौँ हराभरा बनाउन त अव्यवस्थित रूपले बनेका भवनहरूलाई चाहिँ के गर्नुहुन्छ? काठमाडौँलाई हराभरा बनाउनलाई उहाँको एकचोटि जवाफ दिइहाल्छु है। मैले मेरो प्रतिबद्धता सुरुमा नै रिलिज गरिसकेको थिएँ, जबकि काठमाडौँ महानगरपालिकाका उम्मेदवार मात्र होइन देशैभरका उम्मेदवार स्वतन्त्र बनियोस्, दलीय रूपमा बनियोस्, कसैले पनि आफ्नो सहर कसरी बनाउने, गाउँ कसरी बनाउने भनेर प्रतिबद्धता पेश नगर्दाखेरि पहिलो व्यक्तिको रूपमा मैले मेरो प्रतिबद्धता पेश गरेँ र त्यो प्रतिबद्धता पेश गरिरहँदाखेरि त्यो आवाज एकजना व्यक्तिको होइन, दुई तीनजना कोठामा बसेर बनाइएको आवाज होइन, त्यो हरेक काठमाडौँ बासिन्दा, काठमाडौँलाई माया गर्नेहरूसँग अपिल गरेर उहाँहरूको सोच, विचार, धारणा, लक्ष्य लिएर बनाइएको प्रतिबद्धता हो। र मैले विभिन्न दलहरूसँग कुरा गर्ने बेलामा पदको कुरा गरिनँ, पर्पसको कुरा गरेँ, जसमा प्रतिबद्धताको कुरा गरेँ। यति बेला चर्चाको शिखरमा रहेका युवा उम्मेदवारलाई युवा नेतृत्वले थप हौसाइरहेका छन्। प्रबुद्ध व्यक्तिले पनि उनीहरूलाई साथ दिइरहेका छन्। यद्यपि वर्षौँदेखि आफ्नो पकटमा मुलुकलाई डोर्याएका नेतृत्वमाझ अगाडि आउन भने सहज भने पक्कै देखिँदैन। विश्लेषकहरू भने देशभर सत्तारूढ गठबन्धन र नेकपा एमाले बीच मुख्य प्रतिस्पर्धा हुने तर्क गर्छन्। यति मात्र होइन, स्वतन्त्र उम्मेदवारले त कुनै पनि हालतमा चुनाव नजित्ने उनीहरूको ठोकुवा छ। हामी परीक्षामा छौँ, मलाई लाग्छ नतिजा त उही आउँछ, किनभने उम्मेदवार त उनै छन्। यता तारेभिर छ, उता कालीदह छ। अब काङ्ग्रेस छान्यो प्रकाशमानको स्वास्नी, एमाले छान्यो 25 वर्ष पुरानो बुढो। अब राप्रपाको सम्भावना त अब कति हुन्छ हेर्नुपर्ने हुन्छ। मलाई लाग्छ सजिलो छैन। थियो रविन्द्र मिश्रहरूले नजन्मिँदै त्यसको हत्या गरिहाले। रविन्द्र मिश्रको चरित्र राजनीति भइदिएको भए उनी नै हाउसमा पुग्थे। अब उनी नै फर्केर चाहिँ राप्रपाको कुरा गर्दै थिए। अब नयाँपनको लागि उनी राजनीतिमा आइरहेको थिए, फर्केर उनी राप्रपा भए ठाउँमा पुग्यो भनेपछि त उनी नयाँ एजेन्डा लिएर आएका होइन रहेछ। अब चर्चा गरौँ दलहरूका घोषणापत्रको। राजनीतिक दलहरूका घोषणापत्र सुन्दा लाग्छ अब चाँडै मुलुकले युरोप अमेरिकाको रूप लिँदैछ। चुनावै पछि दलहरूका अनेकन आश्वासनका घोषणापत्र सार्वजनिक हुन्छन्। मतदातालाई तान्नकै लागि ल्याइने यी थरीथरीका घोषणापत्रले जनताको आँखामा थारो हान्ने बाहेक केही उपलब्धि भने गरेका छैनन्। अनेकन आश्वासनका साथ आएका ती प्रतिबद्धता नेतृत्वमा पुगेपछि सबै सेलाउँछन्। यो वर्षौँदेखि जनताले भोगिरहेको नियति हो। यसपटक पनि नेताहरूले यसो गर्छौँ उसो गर्छौँ भनेर आश्वासन बाँडिरहेका छन्। अब मेरो मूल अहिले एजेन्डा भनेको चाहिँ यो महानगरको अव्यवस्थित फोहोर मैलालाई यसले स्थायित्व रूपमा यसलाई व्यवस्थित गरेर महानगरलाई दुर्गन्धीबाट मुक्त गराउने मेरो एउटा त्यो एजेन्डा छ। यो अनि अर्को छ एउटा ज्येष्ठ नागरिकहरूको लागि यिनीहरूको लागि सामान्य यिनीहरूको लागि वडा वडामा कमसेकम 2 टा 3 टा यिनीहरूको लागि ज्येष्ठ नागरिक बाटिका
जहाँ जुन बाटिकामा उनीहरूलाई सामान्य आफ्नो फिजिकल एक्सर्साइज गर्ने सुविधा सम्पन्न त्यस्तो एउटा ज्येष्ठ नागरिक बाटिका बनाउने एउटा योजना छ। त्यस्तै बालबालिका बाटिका जहाँ कि अहिले हाम्रो महानगरभित्रका बच्चाहरू स्कुल गएर आएर फर्केर आएपछि घरमा बस्नुपर्ने बाध्यता छ, उनीहरूलाई खेल्ने वातावरण छैन। त्यसकारण प्रत्येक वडामा कमसेकम 3टा 4वटा त्यस्ता ठाउँहरू खोजेर त्यो बाल बाटिका बनाउने पनि मेरो योजना छ। त्यसपछि युवा रोजगारको कुराहरू छ। अनि 10+2 सम्म निःशुल्क पढाइ पढाउने हाम्रो त्यो योजना पनि छ। हुन त राजनीतिक दलका घोषणापत्र आकर्षक हुनुपर्छ भन्ने मान्यता 2074 सालकै निर्वाचनमा नेकपा एमाले बुझिसकेको थियो। फलत परिवर्तनका दस्तावेज कम, भ्रम बाँड्ने सपनाका आश्वासनहरू एमालेको घोषणापत्रमा बढी थिए। काठमाडौँमा रेल कुदाउनेदेखि स्मार्ट सिटी बनाएरै छोड्नेसम्म कसम खाएको एमाले सहरलाई फोहोरको डङ्गुरमाथि छोडेर बिदाई हुँदैछ। यस्ता महत्त्वकांक्षी धेरै योजना पूरा नभएपछि यसपटक एमाले खासै हैसियतभन्दा माथिको कुरा गरेको त छैन, बरु शिक्षा, स्वास्थ्य जस्ता विषयमा बढ्ता जोड दिएको छ। तर आकर्षक घोषणापत्र भए चुनाव जितिने रहेछ भन्ने मान्यताबाट प्रेरित भई नेपाली कङ्ग्रेस, नेकपा एकीकृत समाजवादी र जसपा लगायतका दलहरूले नागरिकलाई बढ्ता सपना देखाउने काम गरिरहेका छन्। सोझो अर्थमा यसपटक एमाले भन्दा बढ्ता भ्रम छन् उनीहरू उद्धत बनेका छन्। अहिले त अवस्था कस्तो देखिएको छ भने घोषणापत्रका नाममा भ्रमको जुहारी नै खेलिरहेका छन्। नेपाली कङ्ग्रेसलाई सोध्ने, नेपाली कङ्ग्रेससँग छैन भन्दा भनेर जान्दा जान्दै तपाईँहरूले सोध्ने भनेर बढ्ता बोल्दै हुनुहुन्छ। जानी जाने नेपाली कङ्ग्रेसलाई होच्याउन खोज्या छैन भन्ने थाहा पाइकन सोध्ने भनेर उहाँले चपाड्नुहुन्छ। होइन भने नपत्याए सोध्नुहोस् ग नेपाली कङ्ग्रेसको सभापति। नेपाली कङ्ग्रेससँग देशको बारेमा केही सोच छैन, केही चिन्तन छैन, केही एजेन्डा छैन। नेपाली कङ्ग्रेससँग जनताको बारेमा केही सोच चिन्तन छैन। उसले सत्ता बुझ्छ, सत्ता टिकाइराख्नका लागि र फेरि पनि सत्ता प्राप्त गर्न यो गठबन्धन नामको कुहेको ढोडाको लौरो आवश्यक छ भन्ने ठाउँ छ। यो कुहेको ढोडाको लौरो यही 30 गतेको चुनावमा खलास हुन्छ। 30 गते चुनावमा खलास हुन्छ। त्यसपछि काङ्ग्रेस हातको लौरो त छैन, खच्याकपुतुक खच्याकुचुक भइसक्यो भनेपछि 3-4 गते 5 गतेसम्ममा त परिणाम आउँछ। त्यसपछि काङ्ग्रेस यसो हेर्छ, खोइ लौरो पनि छैन। त्यस हालतमा नेपाली काङ्ग्रेस पुग्नेछ। यो त भयो आश्वासनभित्र पनि दलहरूको जुहारीले उब्जाएको घिनलाग्दो प्रवृत्ति। यस्तै एक छाक मासु भात खाएकै भरमा, कसैले देखाएको सपनाकै भरमा मत दिने परिपाटी रहेको जनतामाझ आरोप छ। यतिका वर्ष साँच्चै हामीले एक योग्य र सक्षम उम्मेदवार छान्यौँ त? आफैलाई प्रश्न गरौँ त। अब भने खुवाउनेहरूका लागि गएर खाइदिने र गोप्य मतदान केन्द्रमा गएर आफ्नो भोट चाहिँ एक सक्षम नेतृत्वका लागि भरपूर आफ्नो मताधिकार प्रयोग गर्ने समय आएको छ। हवस् त, आजका लागि एबिसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।